प्रेज द लॉर्ड, जय मसीह, सापोक सालोम। म पटना बिहारबाट भाई धनराज थापा, मसीह यीशुको अनुयायी। म फेरि परमेश्वरको वचन लिएर तपाईँको सम्मुख आएको छु। मेरो प्रिय, मैले यो भन्दा पहिले तपाईँलाई सातवटा आत्माको सारांश भनिसकेको थिएँ, अनि सातवटा आत्माको सारांशमा मैले तपाईँहरूलाई परमेश्वरको आत्मा अनि त्यहाँदेखि बुद्धिको आत्मा, परमेश्वरको आत्मा अनि बुद्धिको आत्मा हामीले सिकिसकेका छौँ अनि सुनिसकेका छौँ, अनि परमेश्वरले हामीलाई यो कुराहरू जान्नुमा अगुवाई गरिसक्नु भएको छ। जुन कुरा आज म लिएर आउँदैछु मेरो प्रिय, समझ वा विवेकशीलको आत्मा हो। यो समझ र विवेकशीलको आत्मा चाहिँ कसरी काम गर्दो रहेछ त परमेश्वरको आत्मा हाम्रो जीवनमा, अनि त्यहाँदेखि अरूहरूको जीवनमा यसले कुन चाहिँ लाभ पुर्याउँदो रहेछ त यसलाई हामी जान्नेछौँ। आउनु जान्नुभन्दा पहिला हामी ख्रीष्ट यीशु मसीहलाई मद्दत मागौँ। पिता पुत्र पवित्र आत्मा त्रिक परमेश्वर सामर्थ्य परमेश्वर एलोहिम परमेश्वर सेनाओंका यहोवा सर्वशक्तिमान परमेश्वर, यतिखेर यो समय तपाईँको पाराकलेटोस आत्माको प्रेरणाको द्वारा प्रभु यीशु मसीह यो वचन बोल्नु गइँदैछ। समझ वा विवेकशीलको आत्मा, समझ अरु विवेकशीलको आत्मा दिनुहुने परम प्रधान परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँको सेवा कार्यको लागि। आज तपाईँको छोराछोरी जति श्रोतागण यो वचनलाई सुन्नुहुनेछ, यीशु मसीह तपाईँले उहाँको जीवनमा अभिषेक र समझ र विवेकको आत्मा दिइबक्सिनुहोस् भनेर म प्रार्थना गर्छु। मेरो जिब्रोलाई हिब्रु 12:29 को आगो, अनि प्रभु परमेश्वर मुसाले देखेका पोत्रको आगो, अनि एलियाको वेदीमा झरेको आगो, पेन्टिकोस्टको आगोले सुध्याउनुहोस् कि परम प्रधान परमेश्वर तपाईँको इच्छा अनि तपाईँको योजनाको मुताबिक म पनि यो वचनलाई सेयर गर्न सकौँ। येशु ख्रिस्टको नाउँमा म धन्यवाद दिन्छु पिता, आमेन आमेन। आउनुहोस् मेरो प्रिय, हामी हेर्नेछौँ समझ अनि विवेकशीलको आत्मालाई, समझको आत्मालाई हेर्नेछौँ। अब हामी प्रभुका सात आत्माहरूमध्ये तेस्रो आत्मा समझको आत्मामा आइपुगेका छौँ। पहिले हामीले परमेश्वरको आत्मा अनि बुद्धिको आत्मालाई हेरिसकेका छौँ। समझदारीको अर्थ कुनै एउटा घटना वा विषयको महत्त्वको राम्रो ज्ञान हुनु हो। मेरो प्रियहरू, कोही घटना, कोही कुराहरूको, कोही अब इतिहासको कति कुराहरू कसैलाई राम्रो याद हुँदैन। मलाई पनि धेरै इतिहास कुराहरू याद छैन, किनभने स्कुलमा गएर कहिले पनि हामीले त्यो कहानीहरू, इतिहासको हिस्ट्रीहरू पढ्नु पाइनौँ, अनि त्यहाँदेखि त्यसै गरी नै कति कुराहरू सबैलाई याद हुँदैन। तर समझ वा विवेकशीलको आत्माले चाहिँ यो कुराहरूलाई हामीलाई याद दिलाउँछन्, यहाँ समझको आत्माले चाहिँ यो कुराहरूको समझ दिन्छन्। कुनै पनि परिस्थितिमा परमेश्वरले कुनै काम के र किन गरिरहनु भएको छ भनेर स्वीकार गर्नु पनि हो। परमेश्वरले हरेक परिस्थितिमा आफ्नो काम गरिरहनु भएको छ। मान्छे चुक्छ अनि मान्छे पृथ्वीमा आउँछ, केही दिनको पछाडि ऊ रहँदैन पनि, तर परमेश्वर अमरतप जो परमेश्वर हुनुहुन्छ, कहिले पनि नफेरिने परमेश्वर चाहिँ काम गरिरहनुहुन्छ। आफ्नो योजना आफ्नो हिसाबले नै उहाँले पहिले नै नियुक्ति गरिसक्नु भएको छ, काम गर्नुहुन्छ। मेरो प्रिय, समझदारद्वारा कुनै मानिसमाथि कुनै घटनाहरू किन घट्छन् भनेर बुझ्नु पनि हो, किनभने जो समझको आत्माद्वारा कुनै मानिसहरूमाथि कुनै घटनाहरू घटिबस्छ भनेदेखि त्यसलाई पनि हामीले के गर्नु, किन घट्छ भनेर बुझ्नु पनि हो अनि बुझ्नु सक्ने पनि हो। किनभने
दानियल को जस्तै सपना तथा दर्शनहरुको अर्थ खोल्न सक्ने सामर्थ्यलाई पनि विवेकशील वा समझको आत्माको अर्थमा दिएको छ। बेबिलोनको दासत्वमा परेका चार जना इसरायली जनहरूका बारेमा कुरा गर्दा परमेश्वरको वचनले भन्छ, आउनुहोस् त्यो वचन हामी पढ्नेछौँ। दानियल 1:17 हो। दानियल 1:17 भन्छ, यी चार जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य र शिक्षाको ज्ञान र समझ दिनुभयो, अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। यो सबै कुरा कहाँबाट आउँदो रहेछ? परमेश्वरले दिनु हुँदो रहेछ त्यो चार जवानहरू। तर समझ दिनुभयो अनि दानियल चाहिँ सबै किसिमका दर्शन र सपनाको क्या के गर्ने के अर्थ खोल्ने सक्ने भए रे दानियल चाहिँ भएछन्। अनि यहाँ मेरो प्रियो, यी चारजना जो जवान जो मानिसहरूलाई परमेश्वरले सबै किसिमका क्या साहित्य, पहिला त के गर्ने सबै किसिमका साहित्य, दुसरा शिक्षाको ज्ञान र समझ दिनुभयो। कसले? परमेश्वरले। अनि दानियल सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। के भएर? सबै किसिमका समझ अनि सबै सपनाको अर्थ पनि जसले देखे पनि दानियल के गर्नु के भए? परमेश्वरले जो सपनाको अर्थ सबै कुराहरू खोल्ने सक्ने उहाँलाई के गर्नुभयो? समझ र विवेकको आत्मालाई के गर्नुभयो? दानियललाई दिनुभयो। जब एउटा व्यक्तिले परमेश्वरको दर्शन देख्छ, वास्तवमा परमेश्वरले मात्रै त्यसको अर्थ खोल्न सक्नुहुन्छ मेरो प्रियो। किनभने लेखकलाई मात्र विषयवस्तुको राम्रो ज्ञान हुन्छ। परमेश्वरद्वारा दिइएको अगमबानी, प्रफुटन तथा धर्मशास्त्रका खण्डहरूको प्रभुले मात्रै अर्थ खोल्न सक्नुहुन्छ, किनभने तिनको स्रोत उहाँ नै हुनुहुन्छ। सबै अगमबानीहरू, भविष्यवाणीहरू अनि थुप्रै कुराहरू जो छ परमेश्वरको योजना इच्छाको कुराहरू उहाँले नै सबै कुरा गर्न सक्नुहुन्छ। किनभने हामी दुष्पत्रस 1:20-21 पढ्नेछौँ। 20:21 दोस्रो पत्रस यहाँ लेखेको के छ भनेदेखि, सर्वप्रथम तिमीहरूले यी बुझ्नु पर्दछ। के बुझ्नु पर्दछ? कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन। यो चाहिँ अगमबानीहरू कुनै व्याख्या गरेर कुनै सोचेर सम्झेर अगमबानी होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले के गरे? परमेश्वरको तर्फबाट के गरे? बोलेका हुन्। परमेश्वरको तर्फबाट के गरेका हुन्? बोलेका हुन्। यस कारणले मेरो प्रिय, आज सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत आएको विषय होइन। तर धर्मशास्त्र जो हाम्रो बाइबलमा छ, त्यो बाइबलमा लेखिएका जति पनि अगमबानी छन्, जति पनि बोलेका अगमबानी छन्, यो चाहिँ सर्वशक्तिमान सृष्टिकर्ता परम प्रधान परमेश्वर यहोवा सेनाको यहोवाबाट मात्रै आएको हो मेरो प्रिय। अरूको चाहिँ म जान्दिनँ। अरूको चाहिँ अगमबानी, भविष्यवाणी, त्यो सबै कुराहरू चाहिँ सर्वशक्तिमानको तर्फबाट आएको हुँदैन। त्यो चाहिँ मलाई थाहा छ, किनभनेदेखि म एउटा मसीह घरानाबाट नहुनुको कारणले यो कुराहरू थाहा छ मलाई, कि बाइबलको भविष्यवाणी मात्रै सत्य भएर पुगेको छ। अरू जग्गाका भविष्यवाणीहरू, अरू जग्गाका
कोही पनि कुराहरु पुगेको छैन किनभने बाइबल मात्रै सत्य अनि जीवित जिउँदो वचन हो। त्यसलाई विश्वासको द्वारा अनि उस बाइबलको वचन चाहिँ ग्रहण गर्ने र विश्वासको द्वारा उसलाई अनदेखी कुराहरू हाम्रो जीवनमा काम भइरहेको हुन्छ। यसैलाई चाहिँ शक्ति भनिन्छ। शक्ति चाहिँ देखिँदैन किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन। मानिस जति पनि बाइबलमा भविष्यवाणीहरू गरे, मानिसहरू भविष्यवक्ताहरू आए, बाह्र भविष्यवक्ताहरू, सानो भविष्यवक्ताहरू बाह्र भविष्यवक्ता आए, ठुल्ठुलो भविष्यवक्ताहरू चारवटा भविष्यवक्ता आए, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसले पुरानो नियममा हो नयाँ नियममा हो तर्फबाट बोलेका हुन्। अनि त्यहाँदेखि हामीले यो कुराहरू बुझ्नुपर्छ, त्यो स्वप्न दर्शन र अगमबाणी युक्त जो वचनहरूको ठिकसित अर्थ खोल्न समझको आत्माको खाँचो पर्दछ। मेरो प्रिय, जति पनि यो भविष्यवाणी हो, अगमबाणी हो, बाइबलको कुरा हो, यो खोल्नुको लागि, अर्थ खोल्नुको लागि, दर्शनको अर्थ खोल्नुको लागि हाम्रो जीवनमा के हुनुपर्छ भने समझको आत्मा हुनुपर्छ। विवेक, जो समझ वा विवेकशील आत्मा हुनुपर्छ। समझ र विवेकशील आत्माले चाहिँ प्रभुबाट प्राप्त सपना र दर्शनहरूको ठिकसित अर्थ खोल्न नसकेको कारणले गर्दा धेरै मानिसहरूले आफ्नो सम्पूर्ण जीवन नष्ट गरेको मैले देखेको छु। धेरै सेवकाय मिनिस्ट्रीहरू जो भविष्यवाणी पूर्ण कुराहरूलाई ग्रहण गर्नु नसक्दाखेरि, लिनु नसक्दाखेरि, या त लिएर पनि परमेश्वरलाई छोडेर त्यो भविष्यवक्ताकै पछाडि लागिरहने, तर परमेश्वरबाट आएको हो अनि यो चाहिँ बाइबलबाट आएको हो, परमेश्वरको वचन आफ्नो पुरा भएको हो यो दर्शन। किनभने सपना र दर्शनहरूको अर्थ खोल्ने सन्दर्भमा हामीसँग नबुकदनेजरको एउटा उत्कृष्ट उदाहरण छ, जो चाहिँ हामीले कहाँ पाउँछौँ, बाइबलमा पाउँछौँ। अनि बाइबलमा पाउँछौँ, उनले सुनको शिर, चाँदीको छातीपाता, काँसाको कम्मर, गोडा र औँलाहरू, फलाम र माटो भएको एउटा शालिक के गर्छन्, मूर्तिलाई देख्छन्। अब आउनुहोस् हामी पढ्नेछौँ। मेरो प्रिय, दानियलले यो कुरा देख्छन् अनि देखेपछि यसको दर्शनको उत्तरमा जब राजाले देख्छ, राजाले देखिसकेपछि यसको जो दर्शनको जो सपनाको जो स्पष्ट जो फल हुन्छ त्यो चाहिँ दानियलले खोल्छन्। आउनुहोस् कसरी खोल्दोरहेछन् हामी यहाँ हेर्नेछौँ। यहाँ के लेखेको छ यसलाई हेर्नेछौँ। हामी दानियल 2:31 पढ्नेछौँ। तर यो सपनाको अर्थ खोल्नुको लागि दानियलले परमेश्वरसित प्रार्थना गरेका थिए। हामी 2:20-22 पढ्यौँ भनेदेखि त्यहाँ लेखेको छ, परमेश्वरले यो दर्शनको अर्थ खोलिदिनुको लागि दानियललाई सबै कुरा बताइदिनु भयो भनेर त्यहाँ लेखेको छ। अनि दानियल अनि दानियलको टिमले धन्यवाद दिएको छ। हामीले, मेरो प्रिय, समझको आत्मा र विवेकको आत्मा परमेश्वरसित हामीले के गर्नुपर्छ, माग्नुपर्छ। अनि यहाँ भनेको छ, एउटा उसले देख्छ दर्शन, अनि हे महाराजा, हजुरले हेरिरहनु भएको एउटा ठुलो शालिक उभिएको देख्नुभयो। यो शालिक विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिकको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिख्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन, यसले त्यस शालिकका
फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारिदियो। त्यसपछि त्यो फलाम काँसो चाँदी र सुन सबै एकैचोटि के भयो धुलो पिठो भयो भए र ग्रीष्म ऋतुमा अन्न कुट्ने खलाबाट भुइँसम्म भुसलाई उडाए झैँ बतासले त्यसलाई नामुनिसानै हुने गरी उडाए र लग्यो। तर त्यस शालिकलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। यो पनि हामी पछाडि यो पृथ्वीलाई ढाक्ने त्यो ठुलो ढुङ्गाको बारेमा पनि हामी जान्नेछौँ। त्यो चाहिँ हो के सपना यही थियो र अब महाराजलाई यसको अर्थ बताउने छौँ। हजुर नै राजाहरूका महाराजा हुनुहुन्छ। स्वर्गको परमेश्वरले हजुरलाई राज्य पराक्रम शक्ति र महिमा दिनुभएको छ। परमेश्वरलाई आराधना नगर्ने व्यक्तिले पनि राज्य पराक्रम शक्ति परमेश्वरबाट पाउँदो रहेछ। तर उसको चाहिँ उसको कामको अनुसारै परमेश्वरले न्याय गर्नुहुन्छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीमाथि अधिकार गर्न भएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसाको तेस्रो राज्यले सारा पृथ्वीलाई माथि अधिकार आउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ। किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितरबितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नुभए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ। जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो त्यसरी नै ती औँलाहरू केही फलाम र केही माटोका थिए त्यसरी नै हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्। जसरी फलाम माटोसित मिल्न सक्दैन आज जसरी फलाम माटोसित मिल्नु सक्दैन त्यसै गरी हरेक के हुन्छ मिश्रित जाति हुनेछ। अहिले हामी जो सबै देशमा देख्दैछौँ अब एकदमै एकअर्कादेखि जाति जातिमा चढाइ अनि देश देशमा चढाइहरू यो हुँदैछ। किनभने यो के भन्छ यो चाहिँ हजुरले फलाम जो माटो मिसिएको देख्नुभएको छ देख्नुभए चाहिँ मानिसहरू पनि के हुन्छ मिश्रित जाति हुनेछ र एकतामा रहने छैनन् जसरी फलाम माटोसित मिल्न सक्दैन। यसकारणले मेरो प्रिय जो कुराहरू यहाँ हामी हेर्दैछौँ जो दानियलले जो स्पष्ट गरेको कुराहरू यसलाई हामी हेर्दैछौँ अनि त्यहाँदेखि यो कुराहरू छ जो चाहिँ मिल्न सक्दैन। यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ। यस सबै राजाहरूको समयमा चाहिँ के हुनेछ राजाहरूको समयमा चाहिँ स्वर्गबाट परमेश्वरले एउटा राज्य के गर्नुहुनेछ खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। जसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ। हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो।
जुन चाहिँ मानिसको हात द्वारा नकाटिकनै पहरोबाट आएको थियो, त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलोपिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबुकदनेस्सरले दानियलको अगाडि घोप्टो परि धन्यवाद गरेर तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। राजाले दानियललाई भने, साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। अनि मेरो प्रियहरू, जब हामी दानियलको पुस्तकमा 31 जब हामी 47 यो कुराहरूलाई पढ्छौँ त यो कुराहरू पाउँछौँ। तर आज समझ वा विवेकशीलको आत्मा पाएको मान्छेले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ, यहाँ चाहिँ मेरो प्रिय, हामी यो कुरालाई स्पष्ट गर्नेछौँ। जब उसले सुनको शिर, चाँदीको छातीपाता, काँसाको कम्मर, घोडा र औँलाहरू, फलाम र माटो भएको एउटा शालिक मूर्ति के गर्यो देख्छ नबुकदनेस्सरले, यो एकदमै सरल सपना थियो तर यसको अर्थ खोल्न परमेश्वरले दानियललाई प्रदान गर्नुभएको समझको आत्माको जरुरत थियो मेरो प्रिय। किनभने त्यो समझ र ज्ञानको आत्मा चाहिँ दानियलसित मात्रै थियो भनेर हामीले पढिसक्यौँ। दानियल 1:17 हामीले पढिसक्यौँ। त्यो जरुरत थियो किनभनेदेखि यो एकदमै सरल भए तापनि अरूले खोल्नु सकेनन्। अनि हामी जब दानियलको पुस्तक जब हामी 2:24-25 हामी पढ्यौँ भनेदेखि के पाउँछौँ भने मेरो प्रिय हो, त्यहाँ हामी पाउँछौँ, त्यो अहिले म बताउँछु। त्यो सरल सपना थियो तर यसको अर्थ खोल्न परमेश्वरले दानियललाई प्रदान गर्नुभएको समझको आत्माको जरुरत थियो। यो दर्शनको अनुवाद परमेश्वर बाहेक अरू कसैले गर्न सक्दैन थियो। चाँदीका छातीले फारसीको साम्राज्य, काँसाको कम्मर ग्रिक साम्राज्य र फलामका माटोका गोडा रोमी साम्राज्यको प्रतीक चिन्ह थियो र उस दर्शनको यही नै सही के हो अर्थ हो मेरो प्रिय अनुवाद थियो। तर यो अनुवाद गर्नुलाई त्यहाँ सबै व्यक्तिहरूले के गर्नु सकेन, त्यहाँ भएका व्यक्तिहरू, त्यहाँ परमेश्वरको विवेक अनि परमेश्वरको जो के भन्छ समझको आत्मा नभएको कारणले त्यहाँको जब 2:24-25 हामी पढ्छौँ त त्यहाँको जति पनि व्यक्तिहरू जो जति पनि भविष्य हेर्नेहरू, भविष्यवाणी गर्नेहरू, अनि पछाडिको कुराहरू, भूतकालको कुराहरू, अनि त्यहाँदेखि बितेको कालको कुराहरू जति पनि हेर्ने मान्छेहरू थिए, त्यहाँको जो चाहिँ नबुकदनेस्सरको तल मान्छेहरू थिए, ज्ञानी बुद्धिमानी थिए, त्यस घडी चाहिँ के भनेको छ भने त्यहाँ लेखिएको हामीले के पाउँछौँ भने त्यसलाई चाहिँ राजाले सबैलाई के गर्नुलाई अर्डर दिएको थियो, आज्ञा दिएको थियो, मार्नुलाई आज्ञा दिएको थियो। जब हामी 24-25 हामी यहाँ पढ्छौँ, तब दानियल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाएका अर्योकहा गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्, मलाई राजा कहाँ लिएर लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि अर्योकले दानियललाई तुरन्तै राजा कहाँ लगेर
भने यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेटाएको छु जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। अनि यो कुरा चाहिँ समाजको आत्मा भएको मान्छेले चाहिँ मेरो प्रिय धेरै अज्ञानतामा र घमण्डमा अहङ्कारमा अनि त्यहाँदेखि धेरै नै आफ्नो पाएको दान वरदानलाई गलत युज गरेकोमा गर्नेमा गर्नेहरूलाई बचाउन सक्छ मेरो प्रिय समाजको आत्माले। अनि समाजको आत्मा मलाई लाग्छ कि हरेक विश्वासी हरेक सेवक हरेक सेविका अनि हरेक प्रचारक हरेक प्रेरित हरेक पास्टर हरेक शिक्षक हरेक भविष्यवक्ता सबैलाई नै चाहिन्छ जस्तो मलाई लाग्छ। तर पनि परमेश्वरले आफ्नो आफ्नो स्पेसल नै राख्नुहुन्छ। हालेलुया, प्रेज द लॉर्ड, परमेश्वरको महिमा भएको होस्। अनि त्यहाँदेखि हामी प्रष्ट छ कि भविष्यका सबै कुरा जान्नुहुने परमेश्वरले मात्र यो सपनाको सही अर्थ खोल्न सक्नुहुन्थ्यो। त्यसकारण तपाईँसँग कुनै सपना वा दर्शन भएमा ठिक अनुवाद गर्नमा तपाईँलाई होसियार गर्नुहोस्। समाजको आत्मा भएको तपाईँको पास्टर वा अन्य कुनै व्यक्तिकोमा गएर तिनको ठिक अनुवाद गरिदिन बिन्ती गर्नुहोस्, किनभने मान्छे चिन्नु अनि परख्नुलाई हामीलाई कहिलेकाहीँ चाहिँ धेरै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने मानिसले आजकल बाइबललाई चाहिँ पूर्ण रीतिद्वारा बाहिरबाट चाहिँ धारण गरेका छन्, भित्र चाहिँ मान्यता छैन। मेरो प्रिय, आजभन्दा केही दिन पहिले मैले धेरै दिन पहिले एक पास्टरसित मिलेको थिएँ अनि उहाँ पास्टरको घरमा चाहिँ मण्डलीमा चाहिँ उहाँले कमसेकम पनि त्यो मण्डली चाहिँ 18-20 सालसम्म चलाउनु भएको मण्डली अनि त्यहाँदेखि उहाँको धेरै नै गवाईहरू आशिष पाएको गवाईहरू, तर उहाँ चाहिँ बाइबल थियोलोजिकल पनि गर्नुभएको अनि त्यहाँदेखि धेरै कलिसिया मण्डलीले पनि उद्धार गर्नुभएको अनि उहाँ चाहिँ एकदमै ठुलो लामा जातिबाट छुटकारा पाएको व्यक्ति भनेर उहाँको गवाई थियो। तर उहाँले स्वप्न दर्शनहरू अनि विश्वासीले देखेको दर्शनहरू चाहिँ उहाँले के सम्झिनुहुन्थ्यो, झुट सम्झिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो पक्कै नै के दर्शन देखेको होला र पास्टर बाबु हामीले त यस्तो देख्यौँ यो के पो होला है भनेर आउँछन्, तर मलाई त रिस उठ्छ भन्नुभयो। त्यही कारणले मेरो प्रिय, मैले त्यतिखेर त सुने किनभने मैले पनि त्यति पत्ता लगाउन सकिनँ के रहेछ के रहेनछ भनेर। तर साँच्चै भन्नु हो भने पास्टरको जीवनमा समझ र विवेकको आत्मा रहेनछ। समझ र विवेकको आत्मा नहुने व्यक्तिलाई चाहिँ यो कुराहरू सुनायो भनेदेखि चाहिँ ठट्टा र मजाक मात्रै होइन्छ। अनि त्यहाँदेखि उहाँको यस्तो पनि गवाई थियो कि उहाँलाई चाहिँ अब एउटा स्कुल थियो रे, आगो लाग्यो रे, अनि त्यहाँदेखि उहाँको पत्नीलाई चाहिँ दुइटै किडनी फेल भयो रे धेरै साल, अनि किडनीलाई पनि त्यो एकदम साफ सफाइ त्यो गरिरहनु पर्ने के गरिरहनु पर्ने साइन्सको हिसाबले। त्यहाँदेखि मैले यो पनि सुने कि उहाँको गाडी पनि रुख झरेर कचा किचिक भयो रे, अनि त्यहाँदेखि केही दिनको पछाडि चाहिँ परमेश्वरले 4-5 गाडी दिनुभयो रे, अनि त्यहाँदेखि मण्डली कलिसियाहरूले पनि सहायता गरे रे, अनि त्यहाँदेखि स्कुल पनि उहाँको डढेको स्कुललाई पनि आफ्नै जमिनमा नयाँ स्कुल बनाउनु भयो रे। तर मेरो प्रिय, दुःख लाग्दो कुरो चाहिँ उहाँको पत्नी चाहिँ अहिलेसम्म त्यो किडनी फेल भएर त्यही बिमारीमै तडपी बस्नु भएको छ रे। परमेश्वरले धन अनि दौलत पैसा रुपियाँ सबै कुरा दिनुहुन्छ भनेदेखिदेखि हामीलाई परमेश्वरले चङ्गा र छुटकारा पनि पूर्ण रीतिले दिनुहुन्छ, किनभने परमेश्वरले चाहिँ स्वर्गमा चाहिँ स्वर्गबाट धन र दौलत संसारले पनि कमाइरहेको छ,
तर मेरो प्रिय समाज र बुझको आत्मा अनि उद्धार र बचाउने आत्मा अनि त्यहाँदेखि छुटकारा र चङ्गाईको आत्मा चाहिँ साँच्चै भन्नु भने साँच्चै भन्नु भने आज यो समयमा चाहिँ चिन्ह चमत्कार गर्ने अनि परमेश्वरलाई महिमा गर्ने आत्मा चाहिँ ख्रिस्टको जनहरूलाई मात्रै दिएको छ। फेरि पनि आउनेवाला दिनमा भन्छ बाइबलले ठुल्ठुला चिन्ह चमत्कार देखाउनेहरू पनि आउने छन् अनि मान्छेको खुट्टाहरू काटेर पनि जोड्ने छन् अनि मसी उहाँ छ यहाँ छ भनेर आउने छन् तर विश्वास नगर्नु भने मैले यो भन्दै छुइनँ चिन्ह चमत्कारकै पछाडि हिँड्नु भनेर भनेको छुइनँ। तर हामी एउटा सेवक भएपछि चाहिँ हामी कोही व्यक्तिलाई निराशा गर्न सक्दैनौँ, कोही व्यक्तिलाई हामीले निराशा गर्न सक्दैनौँ। समाज र विवेकशील आत्मा भएको मान्छेले चाहिँ के गर्छ भने त्यो गैर मसी होस् या मसी होस् या कोही पनि होस् उसलाई चाहिँ बचाउन सक्ने सामर्थ्य राख्दो रहेछ। कसरी भनेदेखि दानियलले चाहिँ सबै त्यहाँको व्यक्तिहरूलाई चाहिँ नमार्नु भनेर आज्ञा दिए अनि त्यो आज्ञाको अनुसार नबुकदनेस्सरले आफ्नो जो बोलिसकेको राजाले बोलिसकेको कुराहरू चाहिँ वापस फर्काउनु पुरानो नियममा धेरै मुस्किल थियो। अहिले पो प्रजातन्त्र छ, राजाले बोलिसकेपछि त्यो शासन त्यो लागू आज्ञा भयो। तर राजाले आज्ञा दिइसकेको कुराहरूलाई पनि के गर्यो दानियलले त्यो कुरालाई गर्यो। तर अर्को कुरा के छ भने मेरो प्रिय कोही यस्तो छ निराश परेशान कोहीले चाहिँ अब यस्तो यस्तो आत्मपरकको कुराहरू भविष्यवाणीको कुराहरू कोही चाहिँ चिन्ह चमत्कारको कुराहरू धेरै नै छ। अनि मैले अहिले पन्जाब साइडको मान्छेहरूलाई मैले पास्टरहरूलाई दुई तिनवटालाई चिनेको छु, ज्यादा होइन तिनवटालाई चिनेको छु। धेरै नै अब परमेश्वरले चलाएको दान वरदानमा चलाएको गिफ्टमा चलाएको समाजको आत्मामा चलाएको चिन्ह चमत्कारमा चलाएको। तर मेरो प्रिय के हुन्छ भनेदेखि यहाँ हामीले जब 31 अनि दानियलको यहाँ 31 अनि हामी यहाँ दानियलको 31 जब हामी 47 पढ्छौँ तो 45-46 के लेखेको छ भनेदेखि दानियललाई चाहिँ के आदेश गरे भनेदेखि दानियलले चाहिँ के आदेश गरे भनेदेखि दानियलको सामने मुर धूप जलाउनु अनि त्यहाँदेखि दानियलको चरणमा चाहिँ के भनेको छ राजा गिरे भनेर भनेको छ। तर मेरो प्रिय मलाई लाग्छ कि बाइबलमा लेखेको छैन दानियलले राजालाई पक्कै पनि ढोग्नु दिएन अनि त्यहाँदेखि दानियलले पक्कै पनि राजालाई ढोक्नु दिएन अनि दानियलले पक्कै पनि मुर धूप अनि त्यहाँदेखि जो राजाले चढाउनु भनेको थियो उसको सामने मानिसले त्यो चढावा किनभने मानिसको सामने लिएन। ऊ एउटा समाज र विवेकको आत्मा हुनेले मान्छेलाई बचाउँछ पनि दुसरा चाहिँ उसले परमेश्वरलाई महिमा दिन्छ। कसरी हो भने दानियलले भने दानियललाई राजाले के भने 47 राजाले दानियललाई भने साँच्चै नै तिमीहरूका परमेश्वर के भन्छ तिमीहरूका परमेश्वर हे चार जमानहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका पनि प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुँदो रहेछ हुनुहुन्छ किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। अनि त्यहाँ चाहिँ दानियललाई छोडेर अब चाहिँ के गरेको छ परमेश्वरलाई महिमा दिँदैछ मेरो प्रियो। त्यहाँ नबुकदनेस्सरले कसलाई महिमा दिँदैछ परमेश्वरलाई महिमा दिँदैछ, परमेश्वरलाई के गर्दैछ महिमा दिँदैछ। यदि दानियलले त्यो खुट्टामा झरेर वाई वाई लिएको भएदेखि यदि दानियलले त्यो मुर धूप चढाउ दानियललाई लगेर भनेको त्यो ग्रहण गरेको भएदेखि यहाँ ग्रहण गर्यो नगर्यो भनेको छैन तर राजाले आदेश दिएको छ अनि खुट्टामा राजा दानियलको खुट्टामा गिरेको छ अनि राजाले आदेश दिएको छ कि उसको सामने चढावा चढाओ भनेर तर चढाएको छ भनेर बाइबल लेखेको छैन। तर यो पनि लेखेको छैन कि दानियलले मना गर्यो मलाई चाहिँदैन परमेश्वरलाई महिमा देऊ पनि भनेर लेखेको छैन। त
तर 47 मा चाहिँ पक्का गरेर चाहिँ उसले परमेश्वरलाई नै महिमा दिएको छ। नमुकी दिन सरले त्यस कारणले मेरो प्रिय आज कतिजना पास्टरको पासमा यो हुने पास्टरहरूलाई पनि मैले दुई चारजनालाई देखेको छु। तिनीहरू अब के गर्नु थालेका छन् भने तिनीहरू दुई तिन हजार आफ्नो के गर्नु थाले मान्छेहरू बनाए। मान्छेहरू बनाएर के गर्छ भने अब मैले अस्ति देखिरहेको थिएँ सबै मान्छेहरूले के गर्दै थिएँ भने उनीहरूले कपडा बिछाएर सुटहरू लगाएको खोलेर अनि खजुरको डालीहरू बिछाएर जब यो के भन्छ यीशु मसीहको जो एरुसलेममा प्रवेश गर्ने दिन त त्यो पास्टर अनि पास्टरको स्वास्नीहरूको चाहिँ खुट्टामा ढोग्ने अनि फुलहरू झार्ने अनि खुट्टामा ढोग्ने खुट्टाहरू चुम्ने मैले गरेको देखेँ मेरो प्रिय पन्जाबमा पन्जाबको पास्टर उसमा। अनि अझै एउटा पास्टरले चाहिँ कति दुई साल तिन सालको नानीलाई जीवित गरेको म नाम भन्दिनँ जीवित गरेको अनि त्यो जीवित गर्ने पास्टरले चाहिँ जीवित गरेको नानी भनेर एउटा हाम्रो तेह्रगाछीबाट एउटा पास्टरकै के भन्छ घरबाट एउटा लिडर जवान त्यो नानी उसको चाहिँ के भन्छ कस्तो श्राप रहेछ नानी जन्मिँदै मर्दै गर्छ पहिला नानी मरेछ सेकेन्ड नानी चाहिँ तिन महिनाको नानी लिएर गएछ। अनि आदिवासी गरिब झोपडीमा बस्ने आदिवासी सुनेर पन्जाब भाडा लगाएर गएछ अनि त्यहाँदेखि जब प्रार्थना गर्नुलाई लाइन लाग्नु जाँदा चाहिँ 10,000 रुपियाँको टिकट काट्नुपर्ने रहे अनि त्यहाँदेखि त्यो 10,000को टिकट काट्नु नसकेर पास्टरले शिरमा हात नराखेर चङ्गाईको वरदान चाहिँ अब 10,000मा बेच्नु थालेपछि उसले चाहिँ चङ्गाईको नभइकनै फर्किँदाखेरि चाहिँ ट्रेनमै नानी मर्यो भनेर उसले हामीलाई भन्यो जब किशनगञ्ज बिहारको सेवकाईको गर्नुको जाँदाखेरि। त्यस कारणले मेरो प्रिय आज समाज र चिन्ह चमत्कार हुनेले पनि के गरिरहेको छन् त्यसो। अनि त्यहाँदेखि अब पानी पुरा अभिषेक गरेर आफ्नो फोटोहरू पानीमा लगाएर अनि पानी छिटेपछि चाहिँ भूत भाग्छ अरे अनि ऊ छिटेपछि चाहिँ भूत भाग्छ अरे अनि पानीमा चाहिँ आफ्नो पास्टरहरूको फोटो लगाइदिएको छ अनि यो पनि दानियलले गरेन यो पनि बिल्कुलै दानियलले गरेन। अनि त्यहाँदेखि समाज र विवेक सही समाज र सही परमेश्वरको विवेक हुने मान्छेले मानिसहरूलाई जस्तो पनि होस् अन्य जाति होस् गैर मसी होस् मसी होस् उसले ज्ञान अज्ञानता घमण्ड अहङ्कार जो भी मानिस हो त्यसलाई बसाउँछ। दोस्रो चाहिँ त्यसले परमेश्वरलाई महिमा गराउन लगाउँछ अनि परमेश्वरलाई नै सारा महिमा दिन्छ। त्यस कारणले अहिले परमेश्वरको राज्य त मेरो प्रिय पहिले नै आएको थियो किनभनेदेखि यहाँ जब हामी पढ्छौँ त हामीलाई के हुन्छ यहाँ थाहा हुन्छ कसरी थाहा हुन्छ भनेदेखि जब राजाले दर्शन देख्छ अनि हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो जुन चाहिँ मानिसको हातद्वारा नकाटिका नै पहरोबाट आएको थियो त्यो ढुङ्गा जसले फलाम काँसो माटो चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ यो आफ्नो सत्य हो के भन्छ यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ भनेर भने। अनि यो कुराहरू भइसकेपछि यहाँ जब हामी फेरि हेर्छौँ पैँतिसमा त्यसपछि त्यो फलाम काँसो चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न टुट्ने खलाबाट भुइँलाई उजाडे झैँ बतासले त्यसलाई के गर्यो नौ निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिकलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई के गर्यो ढाक्यो। अनि आज पत्रसले पनि यही कुरालाई घोषणा गरेको छ अनि यीशु मसीहले पनि यही कुरालाई घोषणा गरेको छ जो राजमिस्त्रीले हतौडी छेनी लगाएन जो चाहिँ निकम्म सम्झ्यो त्यो ढुङ्गा चाहिँ के भन्छ
घर को कुना को शिर बने तो मिशु नहीं हो अभी तो ढुंगा को राज्य सब राज्य मेटे के भैलिंदै फैलिंदै फैलिंदै गयो भनेर दानीले त्यतिखेर नै समझ र विवेक भएको मान्छेले चाहिँ फ्युचर को दर्शनहरुलाई पनि के हुन्छ भनेर अरुलाई पनि बताइदिन्छ अनि आफ्नो समझ राख्छ त्यो चाहिँ यहाँ स्टडी बाइबलले बताएको छैन कुन चाहिँ राज्य हो भनेर तर त्यो ढुंगा चाहिँ स्वयं मसीह यीशु नै हुनुहुन्थ्यो मेरो हिसाबले अनि कतिले यो कुराहरू भनेका पनि छन् अनि त्यो राज्य चाहिँ यीशु मसीहले नै स्थापित गर्नु आउँदै हुनुहुन्छ अब आउनेको सबै राज्यहरू चाहिँ खत्म हुनेछ अनि त्यहाँदेखि त्यो राज्य चाहिँ प्रभुले गर्नुहुनेछ भनेर त्यो कुरा चाहिँ प्रकट गर्नुभएको हो त्यो ढुङ्गा चाहिँ जो तपाईँले देख्नुभएको त्यो चाहिँ पहाड चाहिँ सारा पृथ्वीमा फैलिनेछ अनि उसको राज्य हुनेछ अनि त्यो राज्य चाहिँ फेरि कहिले पनि समाप्त नहुने राज्य कहिले पनि समाप्त नहुने सर्वदा रहिरहने राज्य भनेछ मेरो प्रिय जसरी दानियलले जो कुराहरू बताएका थिए त्यो जसरी कि मादी फारसी जसरी भनेर बताएका थिए अनि लास्टमा जो रोमको राज्य थियो जब रोमको राज्य हुँदैखेरि चाहिँ परमेश्वरको राज्य आइसकेको छ मन फिराऊ परमेश्वरको राज्य आइसकेको छ मन फिराऊ परमेश्वरको राज्य आइसकेको छ भनेर उद्धारको राज्य चाहिँ जब यीशु ख्रीष्ट जो स्वर्गबाट पृथ्वीमा आउनु भएको थियो त्यो पहाडबाट काटिएको ढुङ्गा चाहिँ मानिसले नकाटेका नै त्यो पहाडबाट चुडिएर आएको ढुङ्गा चाहिँ मसीह यीशु हुनुहुन्थ्यो अनि त्यहाँदेखि प्रभु यीशु मसीहले प्रभुको प्रेम अनुग्रहमा आएर भन्नुभयो मन फिराओ स्वर्गको राज्य निकट छ मन फिराओ स्वर्गको राज्य निकट छ आज मेरो प्रिय म त गैर मसीहबाट मसीह भएको मान्छे हो म त यसो क्रिस्चियनहरूलाई हेर्दा त मलाई त दिक्क लाग्छ मेरो प्रिय मलाई दुःख लाग्छ बाइबलमा लेखेकै छैन त्यो कुराहरू लेखेकै छैन त्यो कुराहरू उनीहरूले अप्नाइरहेका छन् त्यो कुराहरू उनीहरूले गरिरहेका छन् उनीहरूमै प्रेम सिलाइरहेको छ मलाई त लाग्छ अब त म सुसमाचार प्रचारक हो म त कहिले कहीँ त लाग्छ कि अन्य जातिलाई मन फिराऊ उद्धार छ सुसमाचार छ भनेर भन्नुभन्दा त अब त मलाई त के लाग्छ भने मेरो प्रियहरू मलाई क्षमा गर्नुहोस् क्रिस्चियनहरूलाई पो लाग्छ कि मन फिराऊ छिटो छिटो पश्चाताप गर छिटो छिटो मन फिराऊ पश्चाताप गर नभएदेखि त्यो ठुलो ढुङ्गा पहाडबाट आएर काटिने ढुङ्गा चाहिँ तिमीहरूमाथि झरेर कचा किचिङ हुन्छौ छिटो मन फिराऊ भन्नुभयो मलाई मनपर्छ त्यही कारणले अहिले धेरै कुराहरू बिग्रिरहेको छ धेरै कुराले परमेश्वरलाई महिमा दिएको छैन शिक्षाले महिमा दिएको छैन परमेश्वरलाई भविष्यवाणीले परमेश्वरलाई महिमा दिएको छैन चिन्ह चमत्कार र सामर्थ्यको काम परमेश्वरले गर्नुभएको छ त्यसलाई महिमा दिएको छैन मेरो प्रिय त्यस कारणले आज समझको आत्मा भएको मान्छेहरूको पास हामी जानुलाई जरुरत छ अनि समझ र विवेकको भएको व्यक्तिसित ठिक प्रकारले हामी मिल्नु अनि त्यहाँदेखि त्यो सपना दर्शनहरूको तपाईँले देखेको कुराहरूको सही अनुवाद गर्ने मान्छेहरूको सम्मुख हामी जानुलाई आवश्यकता छ मेरो प्रिय समझदारीको अर्को पक्ष सरकार या प्रशासनको पनि सम्बन्धमा ठिक बेठिक छुट्याउन सक्ने सामर्थ हो किनभने यो दुईटै कुराहरू सबै कुराहरू सही छुट्याउने पनि के हुन्छ यसमा सामर्थ हुन्छ राजा सुलेमानले पहिला राजा 3:9 उनले यसरी भनेका छन् यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो यसलाई दिनुहोस् आफ्नो दासलाई दिनुहोस् र त्यसले
असल र खराब को भेद छुट्याउन सकोस्, किनकि तपाईको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र कसले शासन गर्न सक्छ र के मागेको छ? शासन गर्नलाई बुझ्ने के हो? मन। आफ्नो दासलाई के गर्नुहोस्? दिनुहोस् र त्यसले असल र खराबको भेद के गर्न सकोस्, छुट्याउन सकोस्। मेरो प्रिय, हामीलाई जब परमेश्वरले दिएको ज्ञान र बुद्धि चाहिँ हामीले असल र खराबको के गर्न सक्छौँ, भेदलाई छुट्याउन सक्छौँ। यही असल र खराब भेदलाई चाहिँ सुलेमानले छुट्याउन सक्ने आत्मालाई चाहिँ के गरेको थियो? परमेश्वरसित मागेको थियो। अनि यो आत्मा चाहिँ सुलेमानसित थियो। तर सुलेमानले आफ्नो राज्यको विरुद्धमा र अनि पब्लिकको विरुद्धमा कहिल्यै पाप गरेन, सबैलाई खुस राख्ने कोसिस गर्यो, तर परमेश्वरको विरुद्धमा चाहिँ उसले पाप गर्यो। त्यस कारणले आज पनि धेरै क्रिस्चियनहरू छन् भन्छन्, यदि सुलेमान जत्तिको हामीलाई यस्तो यस्तो मिलेको भए त हामी पाप गर्दैन थियौँ भनेर कतिले सोच्दो रहेछन्, कति बातचितमा हाम्रो हुन्छ। तर म आज भन्दैछु, जति पनि परमेश्वरको महिमाहरू जो ठुल्ठुलो सेवकाई गर्ने व्यक्तिहरू, चिना चमत्कारका काम, भविष्यवाणी, राम्रो टिचिङ दिने व्यक्तिहरू, परमेश्वरलाई महिमा दिनुहोस् अनि मानिसहरूलाई परमेश्वरमा जोड्नुहोस्, अनि परमेश्वरको स्वर्गको मार्ग सत्य जीवन चाहिँ यीशु मसीह हो, बाटो सत्य जीवन यीशु मसीह, पुनरुत्थान यीशु मसीह हो भनेर देखाउनुहोस्। तर तपाईँको पछाडि मान्छेहरूलाई सलल लिएर नहिँड्नुहोस्, किनभनेदेखि लेखिएको छ अन्धले अन्धलाई मार्ग देखाउन सक्दैन, ज्योति चाहिँ यीशु मसीह हुनुहुन्छ। जब यीशु मसीहलाई महिमा दिन्छौँ त ज्योति हामीमा चम्किनुहुन्छ अनि हामी पनि संसारका ज्योति हुन्छौँ। तर यीशु मसीहको महिमा चाहिँ हामी खरलाप खुलुप्प खान्छौँ भने चाहिँ हामी चाहिँ अन्धकारमा हुन्छौँ। अनि त्यहाँदेखि यीशु मसीहले भन्नुभएको छ, न समझ र विवेकशील नभएको मान्छे चाहिँ, समझ र विवेकशीलको आत्मा नभएको मान्छे चाहिँ अन्धा हो। अन्धाले चाहिँ अन्धालाई कहिले पनि डोर्याउँदैन, दुइटै खाल्टैमा गर्लम गुर्लुम हुन्छ भनेर मसीह यीशुले भनेको छ। यस कारणले हामी चाहिँ यसो गर्नुपर्छ, मेरो विचारले चाहिँ परमेश्वरलाई नै महिमा दिनुपर्छ अनि परमेश्वरको लोकहरूलाई परमेश्वरको साथमा हामीले जोडिदिनुपर्छ। आज मेरो ख्यालमा त्यो दिदीबहिनीहरू जो दर्शन देखेर आउने दिदीबहिनीहरू, त्यो चार पाँचवटा गाडी भएको अनि जाति ड्राइभर राख्ने पास्टरदेखि कति सन्तुष्ट होलान्, अनि त्यहाँदेखि त्यो पन्जाबहरूको पास्टरहरू, चिन्ह चमत्कार गर्ने पास्टरहरूदेखि 10,000 रुपियाँ तिरेपछि छोराको ज्यान बच्ने त्यो व्यक्ति कति प्रभुमा डरो भयो होला, मलाई थाहा छैन मेरो प्रियो। तर यो घटना चाहिँ सही घटना हो। यस्तो घटना चाहिँ क्रिश्चियन जगतमा हरेक दिन हजारौँ घटना घटिरहेको हुन्छ, तर यो कुराहरू हामीले यादै गरेको हुँदैनौँ। परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भन्नुहुन्छ, अनि समझ र विवेकको आत्मा भएको मान्छेले चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भन्दैन, परमेश्वरले न्याय गर्ने पनि आत्मा दिनुहुन्छ भन्ने कुराहरू हामी अगाडिको न्यायको आत्मा पनि हामीसित हुन्छ भनेर हामी देख्नेछौँ, त्यो न्यायको आत्माले कसरी न्याय गर्छ भनेर। तर अहिले हामी समझको आत्माको लागि बोल्दैछौँ। समझ र विवेकको आत्मा भएकोले चाहिँ बचाउँछ, पहिला त बचाउँछ, जोसुकै होस् उसले बचाउँछ, अनि त्यहाँदेखि आदेशलाई खारिज गर्नुसक्छ, अनैतिकता आदेशलाई, अनुचित आदेशलाई खारिज गर्नुसक्छ। समझ र विवेक भएको मान्छेले, परमेश्वरको समझ र विवेक भएको मान्छेले, अनि त्यहाँदेखि उसले परमेश्वरलाई महिमा दिन्छ अनि मानिसहरूलाई परमेश्वरमा लगेर जोडिदिन्छ, आफ्नो पछाडि खरले हिँड्दैन। मेरो प्रिय, मैले सम्झेको कुरा चाहिँ यो, तर अब अरूले कसरी सम्झिनुहुन्छ मलाई थाहा छैन, तर सबै कुरा जेसुकै होस्, हामी मानिसको विरोधमा चाहिँ साँच्चै नै खडा हुनुहुँदैन, उसलाई सम्झाउनु पर्छ। यीशु मसीहले पनि भन्नुभएको छ, एकपल्ट सम्झा, दुईपल्ट सम्झा, मानेन भने चाहिँ अब समाजकै सामने सम्झाएर छोडिदिए, कसको हातमा छोडिदिए? सैतानको हातमा।
अनि धेरै पल्ट साउल राजाले कुनै पाप र अपराध गर्यो अनि त्यहाँदेखि समूलले सम्झायो चेतावनी दियो मानेन अनि त्यहाँदेखि साउल र समूल अलग अलग भएर साउल को लागि समूलले प्रार्थना गरेको प्रार्थना सुनेर प्रभु पनि दिक्क भएर है अब त प्रार्थना नगरे जा अर्को राजालाई अभिषेक गर दाउदलाई अभिषेक गर भनेर प्रभुले भन्नुभयो त्यस कारणले धेरै कुराहरू छ जो चाहिँ मेरो प्रिय परमेश्वरले आफ्नो महिमालाई लिनु चाहनुहुन्छ पाप ठुलो कुरा होइन प्रभुमा विश्वास गरेपछि मन फर्काएपछि सबै पाप पनि हिउँ जस्तो सेतो अरू हुन् जस्तो सेतो गरिदिने परमेश्वर अनुग्रहकारी परमेश्वर त्यसै गरेर त हाम्रो परमेश्वरलाई सर्वशक्ति र दयालु अनि प्रेमी लो अनुग्रहकारी करुणामय भनेर भनिएको छ त्यस्तो कोही पनि छैन जो चाहिँ हाम्रो प्रभु हुनुहुन्छ अनि त्यही प्रभुबाट पाएको उद्धारलाई चाहिँ आज हामीले गलत रीतिले अन्धरीतिले चलाउनु पनि हुँदैन चलाउनु दिनु पनि हुँदैन हालेलुया प्रेज द लॉर्ड परमेश्वरको महिमा होस् अनि सुलेमानले पनि के गरे मागे अनि 3:9 परमेश्वरका जनहरूको सही इन्साफ गर्न सक्नका निम्ति आफूलाई के गरे विवेकशील आत्मा प्रदान गर्नु हुन प्रभुसित के गरे बिन्ती गरेको छ परमेश्वरले हामीलाई पनि पुरानो समान के भन्छ जमानाको इसाखारको कुल चाहिँ बनाउनु भएको होस् किनभने इसाखारको कुल चाहिँ कस्तो थियो भनेदेखि हामी मेरो प्रिय हामी देख्नेछौँ इसाखारको कुल पहिला इतिहास 12:32 यो वर्णन गरेको छ इसाखारका जुन कुलका मानिसहरू इसरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण 2000 प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू थिए मेरो प्रिय अनि इसाखारको जो कुलमा चाहिँ के रहेछ भने इसाखारका जो कुलमा चाहिँ जुन कुलका मानिसहरू के रहेछन् इसरायलले कुन चाहिँ बाटो हिँड्नुपर्ने आज मण्डली कलिसिया परमेश्वरको जनहरूले चाहिँ समझको आत्मा हुनेले चाहिँ समझ र विवेकको आत्मा हुने चाहिँ दुईवटा कुरालाई चाहिँ निश्चित पत्ता लगाउन सक्छ मेरो प्रिय यो आत्मा चाहिँ इसाखारका कुलमा थिए जुन कुलका मानिसहरू इसरायलले कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र कुन चाहिँ बाटो लिनुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण थिए के थिए प्रधानहरू 200 प्रधानहरू र तिनीहरूका अधीनमुनि भएका तिनीहरूका कुटुम्बहरू भनेर यहाँ लेखेको छ तब तिनीहरू इसरायलले कुन चाहिँ बाटो हिँड्नुपर्ने हो सो थाहा पाउने र समयको चिन्ह बुझ्न निपुण थिए समयको चिन्ह पनि बुझ्थे परमेश्वरको समय हुँदो रहेछ मेरो प्रिय अझै पनि मैले पनि बुझ्नुपर्ने कुराहरू छ अझै पनि म पनि कहाँ कहाँ के हुनुपर्ने कुराहरू छ यो परमेश्वर जान्नुहुन्छ म जान्दिनँ तर समयको अनुसार समय बुझ्नुपर्ने अनि बाटोलाई बुझ्नुपर्ने मेरो प्रिय जति ज्ञान बुद्धि सामर्थ शक्ति जेसुकै जो पनि होस् दान वरदान बोलावट पनि होस् सबै कुराभन्दा ठुलो चाहिँ हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ अनि प्रभु यीशु मसीहले चाहिँ सबै कुरा कार्यहरू गर्नुहुन्छ अनि हाम्रो बाटो सत्य जीवन यीशु मसीह हुनुहुन्छ अनि बाटो के भनेको छ यहाँ इसाखारको कुल्ला चाहिँ इसरायलको कुन चाहिँ बाटो हिँड्नुपर्ने सो उहाँ के थियो तिनीहरूलाई के थियो थाहा थियो थाहा पाउने र समयको चिन्ह बुझ्ने निपुण थिए पहिला इतिहास 12:32 हामीले पढिसक्यौँ समाजको निम्ति हामीले प्रार्थना गर्नुपर्छ किनकि मेरो प्रिय पवित्र आत्माको प्रफुटनको यो महत्त्वपूर्ण पक्ष हो इसाखारका सन्तानहरू
जस्तै हामी पनि यी अन्त्यका दिनहरूमा मण्डलीले के गर्नुपर्ने हो सो हामी प्रष्ट निर्देश दिन सक्ने हुनुपर्छ। अनि त्यहाँदेखि तिनीहरूलाई समयको अनुसार कथा लानुपर्ने हो, तिनीहरूको ऋतु, तिनीहरूको समय, कसरी बाटोमा हिँड्दैछन्, के गरी हिँड्दैछन् त्यो लानुपर्नेछ। मेरो प्रिय, आजकल के सिकाइएको छ भने सुसमाचार गोस्पल हुनुपर्छ। खाली चर्चमा ल्याएर थुपारा, खाली चर्चमा ल्याएर थुपारा, तर उनीहरूको जीवनमा के हुँदैछ के हुँदैछैन त्यो हेर्दैन। थुपारेको थुपारै, थुपारेको थुपारै। आज कम्पिटिसनमा दुकान खुलेको छ चर्चहरूको, जहाँ पनि जान्छु त्यस्तै नै, तर त्यो भाताभुङ्ग हुँदै गरेको छ। अनि त्यहाँ परमेश्वरको इच्छा बेगर हुँदैछ, त्यो चाहिँ कसैले खोजेकै छैन मेरो प्रिय। किनभने समाज र विवेक चाहिँ उनीहरूको जीवनबाट के गइसकेको छ। आज मैले एउटा भविष्यवक्ता, मेरो साथी हुनुहुन्छ, ज्यादा उमेरको छैन, ऊ 26 सालको मात्रै छ, परमेश्वरले 13 सालको उमेरदेखि उसलाई धेरै राम्रो प्रकारले चलाउनु भएको। उसित हामी एउटा बात गर्दै थियौँ, बात गर्दाखेरि उसले एउटा धेरै राम्रो कुरा भन्यो। परमेश्वरले हामीलाई गिफ्ट चाहिँ किन दिनुहुन्छ, दान वरदानको दिनेको उद्देश्य चाहिँ के हो? मैले भने अब म जान्दिनँ, तपाईँले के प्रकाश पाउनु भएको छ मलाई सुनाउनुहोस् भनेर मैले भन्दाखेरि उहाँले एउटा ठुलो राम्रो कुरा के भन्नुभयो भने, उहाँले कहीँबाट पढ्नुभयो या केही भयो या परमेश्वरले दिनुभयो, जब अब्राहमले आफ्नो दासलाई इसाकको लागि चाहिँ केटी रेबिकालाई जब पठाउँदाखेरि चाहिँ त्यहाँ उसको खुट्टामा हात राखेर, तिख्रामा हात राखेर पठाएको छ शपथ खाएर। अनि त्यहाँदेखि शपथ खाएर पठाउँदाखेरि चाहिँ उसले प्रार्थना गर्दै गर्दै जाँदाखेरि चाहिँ आफ्नै कुलमा जा, आफ्नै घरमा जा, अनि मेरो छोराको लागि केटी लिएर आइज भनेर भनेको छ। अनि त्यहाँदेखि त्यो कथाबाट मैले चाहिँ के, उहाँले चाहिँ के बुझ्नु भएछ भनेदेखि चाहिँ, जब त्यो अब्राहमको दास जान्छ अनि रेबिकाको घरमा जान्छ, अनि रेबिकाको घरमा गएर लावनको घरमा जान्छ, अनि लावनको बहिनी अनि ऊ मिल्छ, त सबभन्दा पहिला चाहिँ गाग्रोमा पानी भर्नु आएको छ। अनि त्यहाँदेखि पानी नपिला भनी नपिला भनिकनै पिलाओस् भनेर उसले यस्तो प्रार्थना गरेको हुन्छ। त्यसै गरी रेबिकाले त्यो अब्राहमको दासलाई, अनि त्यहाँदेखि त्यो अब्राहमको के भन्छ उँटहरू, दासले लगेको उँटहरूलाई पनि पानी पिलाएको छ। अनि त्यसलाई चाहिँ त्यो पानी पिलाएको बित्तिकै चाहिँ कानमा सुन, अनि त्यहाँदेखि उसले जेवरहरू के लगाइदिएको हुन्छ, हारहरू के लगाइदिएको हुन्छ, अनि त्यो चाहिँ त्यो हारहरू लगाइदिएको हुन्छ। अनि त्यो हारहरू लगाइदिएको चाहिँ उहाँले के भन्नुभयो भनेदेखि, अहिले चाहिँ पिता परमेश्वर चाहिँ के हुनुहुन्छ अरे, पिता परमेश्वर चाहिँ के हुनुहुन्छ, अब्राहम समानको हुनुहुन्छ, अनि पुत्र परमेश्वर चाहिँ को हुनुहुन्छ, के हुन्छ, पुत्र परमेश्वर चाहिँ इसाक समानको हुनुहुन्छ, अनि मण्डली चाहिँ के भन्छ उहाँले यो भन्नुभयो, अनि मण्डली चाहिँ दुल्हिन छ जो रेबिकाको समान छ, अनि त्यहाँदेखि जसरी दास चाहिँ पवित्र आत्मा चाहिँ सहायता गर्नुहुने हुनुहुन्छ, जस्तो चाहिँ त्यो अब्राहमको दास चाहिँ पवित्र आत्माको समान छ। अनि त्यहाँदेखि परमेश्वर त्यो गिफ्ट दिइसकेपछि त्यो केटीले ग्रहण गरेपछि उसले के भन्छ भने, म चाहिँ अब्राहमको मेरो मालिकको छोराको लागि तिमीलाई चाहिँ दुल्हिन हुनुलाई म चाहिँ लिनु आएको, अनि त्यहाँदेखि यो गिफ्टहरू चाहिँ मेरो मालिकको केही हिस्साबाट तिमीलाई दिएको हो, तर अब यो गिफ्ट तिमीले लिएकी छौ, अब मलाई भन तिमी मेरो मालिक अब्राहमको छोरा इसाकसित बिहा गर्छौ कि गर्दिनौ। हाँ भन्छौ भने ठिकै छ, नै भन्छौ भने ठिकै छ। प्रश्न राख्दाखेरि रेबिकाले हँ भने, अनि तिनीहरूको परिवारले पनि हँ भने, तर रेबिकाले भन्थे ठिकै छ, म सोना चाँदी गिफ्ट चाहिँ लिन्छु, म बिहा गर्दिनँ भनेको भएदेखि कस्तो हुन्थ्यो? अनि उहाँले यो कुरा, मिठो कुरा चाहिँ के भन्नुभयो भनेदेखि, आउनेवाला दिनमा जो परमेश्वरले हामीलाई दान र वरदान दिने उद्देश्य चाहिँ दुल्हा र दुल्हिनलाई चाहिँ जोड्नु चाहनुहुन्छ,
अनि एक गर्नु चाहनुहुन्छ अनि यही चाहिँ मसीह यीशुले गर्नु हुँदैछ। यही चाहिँ यसै कारणले मान्छेले आज दान वरदानलाई इम्पोर्टेन्ट लिएको छ। तर दान वरदानको उद्देश्य चाहिँ के हो? अन्य भाषाको दान वरदानमा मान्छेले इन्जोय गरेको छ, भविष्यवाणीको दान वरदानमा इन्जोय गरेको छ, अनि धेरै चिन्ह चमत्कारको दान वरदानमा मान्छेले इन्जोय गरेको छ। तर त्यो दान वरदान चाहिँ दुल्हिन र दुल्हा दुल्हाको लागि दुल्हिन तयार गर्नु चाहिँ त्यो दान वरदान पवित्र आत्माले चाहिँ दिनुभएको छ। त्यसै गरी रेबिकालाई चाहिँ त्यो गिफ्ट पवित्र आत्माको तुलनामा जो गिफ्ट जो सुनको औँठीहरू या सुनको कानमा लगाउने अनि बालीहरू अनि घिच्रोमा लगाउने हारहरू जब अब्राहमको दासले जो दिएको थियो त्यो चाहिँ अन्त्यको समय यो समयको दुल्हिन बन्नेको कुराहरू थियो। अनि आज दान वरदान लिएर मान्छेहरू के भनेको छ भने ठिकै छ म दान वरदान चाहिँ इन्जोय गर्छु गिफ्ट चाहिँ लिन्छु तर म दुल्हाको साथ इन्जोय चाहिँ गर्न सक्दिनँ। त्यही कारणले दुल्हा र दुल्हिनलाई जोड्नुलाई चाहिँ त्यो गिफ्ट चाहिँ परमेश्वरले दिनुभएको रहेछ धनराजीव भनेर उहाँ भविष्यवक्ताले मलाई भन्नुभयो। साँच्चै नै मेरो प्रिय आज परमेश्वरले झुरी नपरेको चाउरी नपरेको दुल्हिनलाई तयार गर्नुलाई हामीलाई गिफ्टले सजाउनु भएको हो। गिफ्ट चाहिँ हामी गिफ्टको उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य के हो भनेर हामी जान्नुपर्छ। गिफ्टमा इन्जोय नगर्नुहोस् तर परमेश्वरको उद्देश्य पुरा गरेर इन्जोय गर्नुहोस्। प्रेज द लॉर्ड जय मसीह साफ सालों।